दर्शकबिन लुम्बिनी प्रदेशको बर्दिया जिल्ला र बर्दिया जिल्लाभित्रको मधुवन नगरपालिका यतिखेर तनावग्रस्त भएको छ। दर्शकबिन बाघको आक्रमण यहाँ यो ठाउँमा निकै नै धेरै हुन्छ। दर्शकबिनहरू 1 महिनाभित्र हामीले लिएको भिडियो 1 महिना पनि बितेको छैन। केही दिन अगाडि मात्रै एकजना महिलालाई बाघले खाएको थियो, यो भनौँ बाघले मारेको थियो, हत्या गरेको थियो। र आज दर्शकबिनहरू यहाँ हामी निकै नै दुःखद खबर लिएर आएका छौँ। दर्शकबिन एकजना महिलालाई बाघले फेरि आक्रमण गरेको छ। धन्न उनको ज्यान जान पुगेन। उनी घाइते मात्र भइन्। यतिखेर नेपालगञ्ज मेडिकल कलेजमा उनको उपचार भइरहेको छ। उनी हुन् 42 वर्षीय अस्मिता थारू। दर्शकबिन 42 वर्षीय अस्मिता थारूलाई बाघले आक्रमण गर्छ, बाघले घाइते गराउँछ, उनी घाइते हुन्छन् र यसको विरोधमा बाघको आक्रमण धेरै भयो, बाघले धेरै मान्छे मार्न थाल्यो भन्दै स्थानीय व्यक्तिहरू प्रदर्शनमा उत्रिन्छन्। हुलाकी सडक अन्तर्गत पर्ने बाटो अवरुद्ध हुन्छ र प्रहरीले बाटो खुलाउन अश्रु ग्यास प्रहार गर्छ, हवाई फायरिङ गर्छ र त्यसै क्रममा एकजना दर्शकबिन किशोरीको मृत्यु हुन पुग्छ। प्रहरीको गोली लागेर किशोरीको मृत्यु भयो भन्ने खबर यत्र यतिखेर समाचारमा हामीले सुनिरहेका छौँ। र आज घटना कसरी हुन पुग्यो, हामी ती जसको मृत्यु भयो ती किशोरीको घरसम्म पुगेर हामी घटनाको नालीबेली आखिरमा कसरी हुन पुग्यो, उनको मृत्यु प्रहरीबाट गल्ती नै भएको हो अथवा चाहिँ गल्ती होइन, चाहिँ हवाई फायरिङ गर्दाखेरि लागेको हो, यो विषयमा हामी चाहिँ सत्य के हो त्यो विषयमा आज हामी खोज तलास गर्नको लागि पनि यो बर्दिया जिल्लाको मधुवन नगरपालिकामा आएका छौँ। भागम भाग ठोकम ठोक भयो फेरि त्यहाँ। अनि त्यसपछि नानी आन्दोलन चाहिँ जुन गाउँमै चाहिँ त्यो घटना बाघको आक्रमण भइसके पछाडि नानी चाहिँ जस आन्दोलनकै क्रममा चाहिँ गएकी थिइन्, आन्दोलन गर्न होइन हजुर प्रदर्शन गर्नै गएकी थिइन्। भन्नाले गाउँका सबैजना गएका थिए, त्योमा नानी पनि थिएन। हजुर भइसक्यो त्यहाँनिर चाहिँ गोली नै हान्नुपर्ने अवस्था किन आयो प्रहरीलाई भन्ने कुरा हो हाम्रो, होइन? के भएको थियो त्यहाँनिर चाहिँ विवाद केही भएको थियो प्रहरीसँग तपाईँहरूको? विवाद त केही थिएन। किन हान्यो गोली चाहिँ? अब के त्यो त थाहा भएन, तर गोली चाहिँ नहान्नु पर्ने। र आफ्नै आँखा अगाडि तपाईँले चाहिँ बहिनीलाई मारेको देख्नुभयो? हजुर, आफ्नै काखमा मैले बोकेर ल्याउन लाग्थेँ, तर मैले बोक्न सकिनँ। पुरै रगत भएको थिएँ म त्यो बेला नानीलाई बोक्दाखेरि, तर मैले ल्याउन सकिनँ। त्यहाँदेखि नभागे भए मलाई नि मारिदिन्थ्यो होला। छोरीले पढाऊ भनेको पढाउन सकेन, गोली खाएर पढेको मऱ्यो। कसरी गर्ने हो? आमा को हुनुहुन्छ? आमा बोल्न सक्ने अवस्थामा हुनुहुन्न। अनि म अरूसँग बोल्न चाहन्छु। यहाँ तपाईँहरू चाहिँ नबिनाको को पर्नुहुन्छ? नबिनाको दिदी, म ठुलो दिदी नबिनाको। नबिनाको ठुलो दिदी? हजुर। उहाँहरू? दिदी, नबिनाको दिदी हो। नबिनाको दिदी? ठुलो दिदी हो यो पनि। कसरी सम्झिनुहुन्छ आज नबिनालाई? अब के गर्ने सर, यस्तो भएको हालत। अब के गर्नु, पुरै गर्न सके छैन बाटो सर। आफ्नो बहिनीको के गर्नु, मेरो बहिनीलाई किन गोली चलायो क्या यसरी? हात खुट्टामा लाग्यो भने त सन्चो भइहाल्छ। मान्छेको जिन्दगी गएको, अब के हालत भएको? मान्छे गएपछि हामी मान्छे पाउँदैनौँ नि। हामीलाई त अन्य चाहिन्छ, हाम्रो बहिनीलाई त जे पनि चाहिन्छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। बाघको आक्रमण त छँदैछ, त्यसमाथि यतिखेर किशोरीको मृत्यु भइसकेपछि तनावग्रस्त रहेको बर्दिया कहिले खुल्ने हो, यो बाटो कहिले सुचारू हुन्छ, त्यो विषयमा पनि हामी अहिले प्रदर्शन भइरहेको स्थानमा पनि जानेछौँ। तर यो पहिलो भिडियो हामी किशोरीको घरमा गएर लिँदैछौँ। पुरा भिडियो हेर्नुहोला, आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्नुहोला, साथै भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। दर्शकबिन यतिखेर हामी नबिना थारूको घरमा आएका छौँ। 18 वर्षीय नबिना थारूको प्रहरीको गोली लागेर हत्या भएपछि यतिखेर परिवारलाई निकै नै पीडा परेको छ, निकै नै पीडामा हुनुहुन्छ परिवारका सदस्यहरू र प्रत्यक्षदर्शी जुन घटना भइरहेको समयमा प्रत्यक्ष देख्ने उहाँको दाइ जसले आफ्नो बहिनीलाई त्यो प्राण जाँदाखेरि आफ्नै काखमा राखेर त्यो
किसिमको चाहिँ माहौल भएको पनि मैले एकैछिन अगाडि चाहिँ सुन्न पुगेँ। म एकदमै मर्माहित छु र कसरी चाहिँ घटना हुन पुग्यो। घटना त गोली लागेरै भयो, तर चाहिँ के साँच्चीकै ताकेरै हानेको थियो गोली या होइन चाहिँ अन्जानमा हराएको हो, त्यो विषयमा पनि विस्तृतमा बुझ्नेछौँ। अन्तिमसम्म भिडियो हेर्नुहोला। निकै नै तनावग्रस्त छ यतिखेर बर्दियाको मधुवन नगरपालिकाभित्रको हुलाकी सडक। दर्शकबिनहरू कहिले खुल्छ थाहा छैन। निकै नै आन्दोलनका कार्यक्रमहरू पनि भइरहेको छन्। बाघले आक्रमण गर्यो र बाघको आक्रमण धेरै भयो भनेर चाहिँ स्थानीयहरूले बाटो अवरुद्ध गर्न पुगे र बाटो अवरुद्ध गर्ने क्रममा झडप भयो। झडप भइसकेपछि बिचारा बहिनी 18 वर्षीय नवीना थारूले ज्यान गुमाउन पुगिन्। दर्शकबिन अन्तिमसम्म भिडियो हेर्नुहोला। परिवारका सदस्यहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्ने प्रयास गर्छु म। दर्शकबिन अब हामी उहाँहरूसँग कुराकानी गर्छौँ, परिवारका सदस्यसँग। तपाईँको नाम? मेरो भगन चौधरी। कि परिवारको सदस्यभित्रै हुनुहुन्छ तपाईँ? हजुर, मेरो साला पर्नुहुन्छ र उहाँ अनि छोरी चाहिँ सालाको छोरी हो। सालाको छोरी। तपाईँको छोरी हो? हजुर, नवीना। हजुर, मेरै छोरी हो। तपाईँ चाहिँ? म चाहिँ दाइ, उसको दाइ अङ्कल हुनुहुन्छ। अनि आफ्नो अङ्कलको छोरी, ऊ चाहिँ मेरो बहिनी, नवीना चाहिँ बहिनी पऱ्यो। दाइ भनेपछि त्यो तपाईँकै चाहिँ काखमा चाहिँ बित्नु भएको हो? मेरो मैले अघि सुने कि दाइको काखमा। हजुर, दाइको काखमा भन्दा हजुर अर्को। तपाईँको नाम? नवीन थारू। ल भन्नुहोस् त नवीनजी, के भएको थियो खासमा चाहिँ हिजो घटनास्थलमा? तपाईँ होइन आफै पनि हुनुहुन्छ। यो बाघले बारम्बार आक्रमण गरिरहेको बेला हामी यो यहाँ भेला भएर हामी त्यो के भन्छ सुरक्षाको लागि हामी चाहिँ त्यो आन्दोलनमा उत्रेको। अनि त्यहाँदेखि के भन्छ उहाँ हामी गयौँ, तर त्यो शान्ति त्यो गरेर शान्तिपूर्ण आन्दोलन गर्न लाग्यो। तर त्यो गर्दै बेलुकाको त्यही 4-5 बजिसकेको थियो होला। अनि त्यहाँदेखि बारम्बार त्यो प्रेसर आएको थियो, पुलिसहरूले अब त्यो हान्ने मात्रै कुरा गरिरहेको थिए। अनि त्यहाँदेखि हामी चाहिँ केही भएन। अनि त्यहाँदेखि के भन्छ एक्कासी के हो कि एक्कासी त्यहाँ पुलिसहरूले एक्कासी त्यो लट्ठीमोडा त्यो हान्न सुरु गरे। अनि त्यहाँदेखि भाग ठोक भएको फेरि त्यहाँ। अनि त्यसपछि नानी आन्दोलन चाहिँ जुन गाउँमै चाहिँ त्यो घटना बाघको आक्रमण भइसके पछाडि नानी चाहिँ जस आन्दोलनकै क्रममा चाहिँ गएकी थिइन्, आन्दोलन गर्न होइन, हजुर प्रदर्शन गर्नै गएकी थिइन्। हजुर भन्नाले गाउँका सबैजना गएका थिए, त्योमा नानी पनि थिइन्। हजुर भइसकेपछि त्यहाँनिर चाहिँ गोली नै हान्नुपर्ने अवस्था किन आयो प्रहरीलाई भन्ने कुरा हो हाम्रो होइन। के भएको थियो त्यहाँनिर चाहिँ? विवाद केही भएको थियो प्रहरीसँग तपाईँहरूको? विवाद त केही थिएन। किन हान्यो गोली चाहिँ? अब के त्यो त थाहा भएन, तर गोली चाहिँ नहान्नु पर्ने। जस्तो कुनै प्रदर्शन भए पछाडि होइन अश्रु ग्यास फालिन्छ, त्यसपछि हवाई फायर गरिन्छ र धेरै नै अति नै चाहिँ भयो भने गोली पनि हानिन्छ। तर गोली खुट्टामा हानिएला होइन, तर त्यसरी चाहिँ टाउकोमै हानेर त्यसरी चाहिँ मार्ने त्यो किसिमको कानुन चाहिँ छैन नि नेपालमा होइन। र हिजो चाहिँ त्यो जुन घटनास्थलमा चाहिँ जुन तपाईँहरू चाहिँ आन्दोलन गरिरहेको बेलामा त्यो सुरुमै चाहिँ गोली हानेको टाउकोमा अथवा त्योभन्दा अगाडि चाहिँ अश्रु ग्यासहरू फालेको त्यस्तो के? हजुर, पहिला ग्यास फालेको थियो। अनि त्यसपछि अलिक समयपछि त्यो फायर गर्न सुरु गर्यो। हवाई फायर पनि गरेको 1-2 गरे होला। त्यसपछि अब मान्छेलाई पुरै टाकी हान्न सुरु गर्यो। त्यसपछि मान्छेलाई ताकेर हान्यो। हजुर, त्यो बहिनीको कन्सर्टमा हानेर पुरैदेखि पुरै गिरी निकालिदिएको थियो। मैले आफ्नै त्यो गराएको उठाउन लाग्थेँ मैले। अनि त्यहाँदेखि म पनि त्यो नानीलाई बोकेर ल्याउन लाग्थेँ, तर ल्याउन सकेन मैले। त्यहाँदेखि झन् फायर भएको भइ थियो। म त्यहाँदेखि नभएको भए मलाई नि मारिदिन्थ्यो। गोली चल्थ्यो। गोली धेरै चल्यो त्यसो भए? हजुर, म त्यहाँ बोकेर ल्याउने बेलामा त्यो म नभागेको भए त मलाई पनि मारिदिन्थ्यो होला। ताकेरै मार्यो त्यसपछि? हजुर, टाकेर हान्ला थियो। के थियो उनीहरूको चाहिँ भन्नाले चाहिँ प्रहरीहरूको चाहिँ भनाइ के थियो? भन्नाले बाटो खुला गर्नुहोस् भन्ने कुराहरू थियो? हजुर, त्यही कुरा हो होइन? हजुर, बाटो खुला गर्नुहोस्, बाटो तपाईँहरूले अवरुद्ध गर्नुभएको छ भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको थियो। हजुर। बहिनी चाहिँ खासमा कतिमा पढ्थिन् बहिनी? 10
ए 12मा जोइन गरेर अब अलिक सँग छोड्दै थिएँ ग्याप थियो बिचमा अनि त्यहाँ 18 वर्ष उहाँको उमेर हजुर बिहे भएको चाहिँ होइन छैन बिहा भएको छैन नानीको बिहा भएको छैन र आफ्नै आँखा अगाडि तपाईँले चाहिँ बहिनीलाई मारेको देख्नुभयो हजुर आफ्नै काखमा मैले बोकेर ल्याउन लाग्थेँ तर मैले बोक्न सकिनँ पुरै रगत भएको थिएँ म त्यो बेला नानीलाई बोक्दाखेरि तर मैले ल्याउन सकिनँ त्यहाँदेखि नभागे मलाई नि मारिदिन्थ्यो होला लासको नि आजसम्म थाहा भएन त्यो हिजो 5:30 भित्र भएको त्यो घटना अहिलेसम्म त्यो लासको अट्टोपट्टो छैन दाह संस्कार पनि भएको छैन थाहै छैन थाहै छैन जानकारी नै केही छैन पढे लासलाई घिसारेर लगेको भन्ने कुराहरू छ होइन हो उहाँहरूले त्यो हामीले देखेको छैन त्यो होला सायद तर देखेको छैन हामीले त्यहाँ जानै पाएको छैन हामी त्यहाँ लास छैन अहिले हजुर र त्यस पछाडि चाहिँ अहिले चाहिँ लास कहाँ छ भने तपाईँहरूलाई थाहा छैन थाहा छैन जानकारी आएको छैन जानकारी नै छ तपाईँहरूले जानकारी लिनुभयो या लिनु भएन तपाईँहरूले चाहिँ लिन खोजेको तर के भन्नुहुन्छ यो घटनाको बारेमा तपाईँ पनि दाइ हुनुहुन्छ होइन दाइलाई मैले सोधेँ सर यसमा चाहिँ हामीले आफ्नो जुन उसको लागि लडिरहेछौँ आफ्नो सुरक्षाको लागि हाम्रो गाउँमै दिनदारै दिउँसै आएर बाघले मार्ला भने चाहिँ हामी कसरी सुरक्षित हुने हामी आफू कसरी सुरक्षित बस्ने त हामी आफ्नो ज्यान त बचाउनु पऱ्यो जङ्गलमा जनावरलाई हामी यति सुरक्षितसँग बचाइराखेका छौँ भनेपछि हाम्रो पनि त सुरक्षित हुनु पऱ्यो हामी त सुरक्षित हुनु पऱ्यो त्यही कारणले गर्दाखेरि अब ठिक छ हाम्रो सुरक्षाको लागि हामी चाहिँ अब लड्नुपर्छ यसरी भएन यो उसको जङ्गलहरूको जनावरहरूको भएन अलिकति तिनीहरूलाई राख्ने ठाउँ राम्रो भएन हाम्रो चाहिँ हामी सुरक्षित भएनौँ भनेर हामी आन्दोलन गर्न गएको अब आन्दोलन गर्ने क्रममा शान्तिपूर्ण आन्दोलन थियो आन्दोलन पनि केही थिएन र आन्दोलन त्यति बेरसम्म लगभग 10 बजेदेखि आन्दोलन सुरु भएको घटना भइसक्दा पनि सम्बन्धित निकाय जुन सुन्नुपर्ने निकाय त्यो कोही पनि आइदिएन त्यहाँ कोही पनि मेयर उपमेयरदेखि लिएर हजुरको जुन वन कार्यालयको सिडिओ साहबहरू हुनुहुन्छ अधिकृतहरू हुनुहुन्छ वन अधिकृत उहाँहरू किन आउनु भएन कोही पनि आइदिनु भएन भनेपछि सुन्ने मान्छे कोही नआइदिएपछि हामी कसरी त्यो आन्दोलन छोडेर आउने हाम्रो आन्दोलनको मुख्य त हामी आफ्नो सुनाउन गएको दुःख पोख्न गएको आफ्नो माग गर्न गएको माग्न गएको हामीलाई सुरक्षा चाहियो भनेर त्यसो गर्ने क्रममा त्यस्तो हुँदै पनि कोही पनि आइदिएन साँझसम्म कोही नआइदिएपछि अब प्रहरी प्रशासनले होइन तपाईँहरू बाटो छोडिदिनुहोस् अब हाम्रो सुन्ने नै कोही मान्छे नआइदिएपछि हामी बाटो कसरी छोड्ने भन्ने कुरा हो त्यस्तै क्रममा हुँदै गर्दाखेरि अब जनता झन्झन आक्रोशित हुँदै गइरहेको थिए अब प्रहरी प्रशासनले त्यसपछि तपाईँहरू प्रहरी माथि भन्दा पनि सुरुमा यस्तो भयो सर सुरुमा के भयो भन्दाखेरि जनता आक्रोशित भइसकेपछि बाटो माग सुन्ने मान्छे कोही आइदिएन हाम्रो माग जुन मागले हामी गछौँ त्यो माग सुन्न कोही नआइदिएपछि जनता आक्रोशित भयो यति बेलासम्म सम्बन्धित निकाय किन यसरी चुप छ त सिडिओ कार्यालय डिएसपीहरू किन आइराख्नु भएको छैन कोही पनि किन आएको छैन अहिलेसम्म वन अधिकृतदेखि लिएर मेयर उपमेयर कसैले वास्तै छैन केही चिजको यत्रो घटना भइसक्यो उहाँहरू मजाक रूपमा लिइराख्नु भएको छ भनेपछि यस्तो हामी यत्तिकै चुप बस्यौँ भने त हामी कहिले न्याय पाउने हामीलाई कहिले सुरक्षित हुने हामी कहिले सुरक्षित हुने भन्दै गर्दाखेरि त्यस्तै क्रममा प्रहरीले पछि होइन बाटो खुला गर्नुपर्छ भनेर अस्ट्रेल ग्यास प्रयोग गर्यो अस्ट्रेल ग्यास प्रयोग गरिसकेपछि सबैजना आँखा देख्न भइगयो आँखा पोल्न लाग्यो त्यही क्रममा प्रहरीले सुरुमा लाठीचार्ज गरेको सुरुमा प्रहरीले तपाईँले बाटो छोड्नुपर्छ अहिले चाहिँ बाटो छोडिदिनुपर्छ भनेर सुरुमा प्रहरीले लाठीचार्ज गरेको अब प्रहरीले लाठीचार्ज गरिसकेपछि जनता त आफू बस्नु पऱ्यो बस्ने क्रममा जनताहरूले यताबाट ढुङ्गामुढा फाल्न लागे हामीलाई तपाईँहरूले किन हामी त आफ्नो माग राख्न आएको हो नि त हामी त झगडा गर्न आएको होइन लडाइँ गर्न आएको होइन हामी न कसैको पसल तोडफोड गरेछौँ न कसैले हानि नोक्सान गरेछौँ हामी त सिर्फ आफ्नो न्यायको लागि हामी सुरक्षित हौँ भनेर त्यही माग्नको लागि आएको हामी आफ्नो कुरा राख्नको लागि आएको भनेपछि हामीलाई किन यसरी लड्ती प्रहार चार्ज भइरहेछ आफ्नो सुरक्षाको लागि उहाँहरूले ढुङ्गामुढा प्रयोग गर्नुभयो र यस्तै प्रयोग गरेरमा मेरो बहिनी पनि त्यहीँ थिइन् बहिनी त्यहीँ उसमा माहौलमै थिइन् त्यसले गर्दाखेरि माहौल अलि बढी ठुलो भइगयो त्यसपछि अब ढुङ्गामुढा हुन थाल्यो प्रहरीले उताबाट ढुङ्गामुढा गर्न थाले यताबाट जनताले गर्ने क्रममा अब ठिकै छ एकछिन नगरौँ अब जे भइगयो अब सुनाइ गर्ने मान्छे कोही आइदिएन भनेर कोही बोलाउनुहोस् त्यसपछि हामी फर्किन्छौँ भनेको उहाँहरू फर्किन लाग्नुभएको थियो अब फर्किन लाग्ने क्रममा प्रहरीले चाहिँ सुरक्षाकर्मीहरूले चाहिँ गोली चलाएको त्यो बहिनीको गोली चलाउँदाखेरि चाहिँ अब यो हाम्रो सरकारको नियम त पक्कै पनि छैन होला मलाई लाग्छ है
अहिलेसम्म कुनै जनतालाई गोली चलाउने नियम छैन होला अहिलेसम्म र जनतालाई हामीले आफ्नो माग राख्न पाउने हाम्रो अधिकार छ कि छैन त्योमा हामी कन्फ्युज भयौँ क्या हामीले आफ्नो तपाईँहरूको माग पनि जायज माग नै थियो जायज माग थियो नि हाम्रो गाउँघरमा हामी आफ्नो खेतबारीमा जान नपाउने बाघले मारिदिने निकुञ्जले त अब त्यो जुन नजिकै गाउँ छ भनेपछि तारबार लगाउन सक्छ तारबार भनेपछि सामान्य तारबार होइन हात्ती पनि नआउन सक्ने पनि तारबार लगाउनु पर्छ जनताको सुरक्षाको ग्यारेन्टी त दिनु पर्यो नि त सरकारले होइन तपाईँहरूको माग जायज थियो जायज हुँदाहुँदै त्यो प्रदर्शन गर्दा गर्दै र त्यहाँ फेरि जुन बहिनीको हत्या भएको छ त्यो सामान्य किसिमको हत्या भएको छैन एकदमै त्यो टाउकोमै गोली प्रहार गरेर गिदी पनि जुन हिसाबले निस्केको भनेर चाहिँ अघि दाइले भन्नुभयो तपाईँको हजुर त्यो त सर अब हजुरको यस्तो उसमा त त्यो प्रहरी जो कसले हानेको र आदेश कसले दिएको उहाँले चाहिँ एकदम कडाभन्दा कडा कानुनी कारबाही हुनुपर्छ र तपाईँको माग यो हजुर यो पनि माग्छ र हाम्रो बहिनीलाई चाहिँ आफ्नो माग पुरा गर्नको लागि आन्दोलन गर्ने क्रममा हुँदाखेरि मृत्यु भएको त मान्छेले त्यसरी प्रहरी प्रशासनले त हाम्रो सुरक्षाको लागि आएको हो नि त सुरक्षाको लागि आउने क्रममा उहाँहरूले त ल ठिकै छ आन्दोलन बढी भयो एकदम चर्क्यो हामीले पनि थाहा पाछौँ यति बेलासम्म थाहा पाछौँ कि एकदम माहौल एकदम क्रिएट भएको एकदम ठुलो भएको भनेपछि घुँडाभन्दा तल गोली चलाउने भन्ने सुनेछौँ हामीले र आजसम्म कुनै कानुनमा पनि र कहीँ पनि सुने छैनौँ सायद छैन होला त्यो अहिलेसम्म कि कुनै प्रदर्शनकारीको आन्दोलन आफ्नो माग राख्ने क्रममा उहाँको टाउकोमा गोली हान्ने सायद नियम छैन होला तर त्यो किन भयो र त्यो यस्तो कार्य नहुने कार्य किन भयो र कसले गर्यो त्यो एकदमै दोषीलाई कडाभन्दा कडा कारबाही हुनैपर्छ आदेश दिनेको हो र गोली हान्नेको हो त्यो हुनैपर्छ र हाम्रो एउटा के छ भन्दाखेरि जुन हामी पीडित छौँ अहिले बहिनीलाई चाहिँ एकदमै हाम्रो घरको उसलाई चाहिँ न्याय मिल्नुपर्छ र बहिनीलाई शहीद घोषणा गर्नुपर्छ किनभने उसले त आफ्नो माग राख्न खोजेको हो नि त आफ्नो माग राख्ने क्रममा ज्यान गुमाएको भनेपछि त ऊ शहीद हो आफ्नो लागि लडिरहेछ ऊ आफ्नो लागि मात्रै नभएर यहाँ वाडादेखि लिएर पुरै गाउँको हाम्रो यो जति पीडित समाज छ नि जति जनता छन् त्यसको लागि लड्न गएको हो त ऊ आफ्नो सिङ्गल लडाइँ पनि लडेको होइन ऊ सबै जनताको हितको लागि लड्न गएको मान्छे जायज छ तपाईँको माग म तपाईँको माग सम्बोधन होस् तपाईँ के भन्नुहुन्छ म भगन चौधरी बोलिराखेको छु अब हाम्रो जिल्ला प्रशासनले कसरी आदेश दियो जिल्ला प्रशासनले आदेश दिएको हो कि हाम्रो इलाकाबाट आदेश दिएको हो गोली नचलाउनु पर्ने हो आँसु ग्यास छोड्नु पर्ने हो अनि गएर फेरि तपाईँको एकैचोटि डाइरेक्ट गोली चलाएर मृत्यु भयो अनि त्यसको माग पुरा हुनु पर्यो क्षतिपूर्ति हुनु पर्यो मान्छे त मर्यो गयो मान्छे त पाउँदैन र क्षतिपूर्ति सहित त्यसलाई चाहिँ कानुन कारबाही समेत गरेर सबै ठोक पाउनु पर्यो हामीले हस् मैले यहाँ बुवासँग जोडिन चाहेँ मृतक नबिना थारूको बुवा हुनुहुन्छ छोरीलाई कसरी सम्झिराख्नु भएको छ आज छोरीलाई कसरी सम्झिराख्नु भएको छ अब दुःखले सम्झेछौँ अन्त के गर्ने अब छोरीको मृत्यु भएको बेलामा बहुत दुःखी छौँ त्यहाँ पुरै परिवार आँसु पनि सधैँ झरी रहन्छ के सोच्नु भएको थियो छोरीको लागि छोरीले पढाऊ भनेको पढाउन सकेन गोली खाएर पढेको मऱ्यो कसरी गर्ने हो आमा को हुनुहुन्छ आमा बोल्न सक्ने अवस्थामा हुनुहुन्न अनि म अरूसँग बोल्न चाहन्छु यहाँ तपाईँहरू चाहिँ नबिनाको को पर्नुहुन्छ नबिनाको दिदी म ठुलो दिदी नबिनाको नबिनाको ठुलो दिदी हजुर उहाँहरू दिदी नबिनाको दिदी हो नबिनाको दिदी ठुलो दिदी हो यो पनि कसरी सम्झिनुहुन्छ आज नबिनालाई अब के गर्ने सर यस्तो भएको हालत अब के गर्नु पुरा गर्न सके छैन बाटो सर आफ्नो बहिनीको अब के गर्नु मेरो बहिनीलाई किन गोली चलायो क्या यसरी हात खुट्टामा लाग्यो भने सन्चो भइहाल्थ्यो मान्छेको जिन्दगी गएको अब के हालत भएको मान्छे गएपछि हामी मान्छे पाउनौँ नि हामीलाई त अन्य चाहिन्छ हाम्रो बहिनीलाई त जे पनि चाहिन्छ अब कान्छी सबभन्दा कान्छी बहिनी हो हाम्रो बुवा र अङ्कलको छोरी मैले सबभन्दा कान्छी बहिनी हो परिवार थिएँ भर्खर 18 वर्षकी थिएँ 12 क्लासमा जोइन भएको थिएँ भर्खर अब आफ्नो मान्छे बित्दाखेरि कस्तो हुन्छ त्यो त
सायद बितेकोलाई पनि थाहा होला र तपाईँहरू महसुस गरेर पनि थाहा पाउनुहुन्छ। पक्कै पनि हामीलाई पनि एकदमै चाहिँ दुःख लागेको छ। हाम्रो बहिनी बितिसकेपछि अब जे हुनुभएको अब ढुङ्गा मुढामा चल्यो, कसरी अब सरकारको गल्ती हो कि कसरी हो, तर अब उसको मृत्यु भइसकेपछि अब हामीले के सरकारले के गर्छ, अब आमा बुवाको सन्तोषको लागि अब उहाँहरू त छोरी गुमाउनु भएको छ नि, त्यसको लागि सरकारले पनि त अब उसको के गर्नुपर्ने हो, अब क्षतिपूर्ति दिनुपर्छ कि। एक हिसाबको निर्ममतापूर्वक हत्या भएको छ। प्रदर्शनको क्रममा उनी गइन्, टाउकोमै चाहिँ उहाँको चाहिँ गोली लागेर जुन हिसाबको चाहिँ हत्या भएको छ। निकै नै दुःखद छ यो। नबिनाको न्यायको लागि के भन्नुहुन्छ? के भइदियो हुन्थ्यो? के भइदिए तपाईँहरूको लागि अब राम्रो? जुन अवस्था हामीले भोगिरहेछौँ, हाम्रो बहिनी गइसकेपछि अब अरूको यस्तो नहोस्। सरकारले पनि जनताको माग जुन छ, अब चारैतिर बाघको आक्रमण छ सर, यता मात्र होइन चारैतिर, यो कहिले यता कहिले उता चारैतिर त्यो जुन आक्रमण भइरहेछ त्यो व्यवस्थित गरोस्। अनि अब पीडित पक्षलाई त उसले न्याय त दिनै पर्छ, न्याय त गर्नै पर्छ सरकारले। अब त्यही हो, हामीले जुन भोगिरहेछौँ त्यो अरूलाई भोग्न नपरोस्, त्यसको लागि सुनवाई गरोस् सरकारले। हामीलाई मात्र होइन, अब हाम्रो त बितिसकेपछि अब हाम्रो दुःख जुन छ उहाँहरूले अब हाम्रो दुःखलाई न्याय दिनु पर्यो। अब के गर्नुपर्छ, कसरी अब पीडित पक्षलाई कसरी न्याय हुन्छ, अनि पीडित पक्षको जुन आत्मसन्तुष्टिको लागि के गर्नुपर्छ त्यो गरिदिनु, त्यो गरोस्। स्थानीय जुन जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू आउनुभएको छ किन यो घटना घटिसकेपछि घरमा? उहाँहरू वार्ड अध्यक्ष आउनुभएको थियो। उहाँले के भन्नुभयो, के आश्वासन दिनुभएको छ? सकेसम्म आफूले जति सकिन्छ त्यो गर्छु भन्नुभएको छ। अब गरेको त छैन अहिलेसम्म। हाम्रो बहिनी के गर्छु भनेर भन्नुभएको छ? अब तपाईँको माग पुरा गर्ने भन्ने कुरा हो सर। अनि गरेको त केही पनि छैन अहिलेसम्म। जुन हिजै घटेको घटना, हिजै बितेकी बहिनीलाई अहिलेसम्म लास पर्दो छैन। बुवा आमा नातापाता यहाँ बसेर रोइरहेछन्, कराइरहेछन्, अहिलेसम्म कुनै खबर छैन। लास कहाँ छ भन्ने पनि थाहा छैन। केही पनि थाहा छैन सर, लास कहाँ छ केही पनि थाहा छैन। अब के गरिरहेछ, लास कतै फालिदियो कि जङ्गलमा कि कहीँ राखेछ कि त्यो हामीलाई थाहा छैन, कसैले पनि थाहा छैन र कुनै खबर पनि आएको छैन। अहिलेसम्म खबर आइसक्नु पर्ने हो तर पनि केही खबर छैन। किन त्यो लुकाउन खोजिरहेछ कि के होला, त्यो हामीलाई सबै कुरा दर्शाइदिनु पर्यो उसले। किन अहिले जुन अब त्यो गोली प्रहार गर्न नपाउने ठाउँमा पनि गोली किन प्रहार गर्यो उसले? खास उसले गोली प्रहार नगर्नुपर्ने, जनतालाई आक्रोशित थिए होला। अब दुःख परे बेला जुन जसलाई परे हुन्छ उ त आक्रोशित हुने नै भए। तर त्यतिखेर अब जुन अहिले स्थानीय सरकार छ नि, स्थानीय सरकार पनि त्यतिखेरै बेलैमा गइदिए सायद यस्तो नहुने पो थियो कि, त्यो पनि गुनासो छ हामीलाई। स्थानीय सरकारले पनि नहेरेको, हिजो केही पनि हेरेन, व्यवस्था गरेको अरे। हामीले सुन्नमा आएको छ कि स्थानीय सरकार कसैले पनि केही वास्ता गरेन, कोही पनि आइदिएन। त्यसले गर्दा पनि जनता आकर्षित भइसकेपछि उसले पनि त माहौललाई शान्त पार्न केही त केही गर्नु पर्थ्यो नि। तर माहौललाई केही शान्त गराउन सकेन, उल्टै दुवैतर्फबाट हानाहान भयो। उता प्रहरीबाट पनि त्यस्तै भयो। अनि जनता त आकर्षित हुने नै भयो। त्यो कुरा तिनीहरू जुन पीडित पक्षलाई लिएर गर्छन् त्यसलाई दुःख परेछ। एउटा मान्छे, एउटा बच्ची मरिसकेपछि 18 वर्षकी हामी बहिनी नबिना थारू त्यो बितिसकेपछि, त्यत्रो खबर सुनिसकेपछि जनता त चुप्प लाग्ने कुरा होइन। तर पनि त्यो माहौल शान्त पार्नलाई त्यो स्थानीय सरकार पनि आइदिएन सर। अनि माथिको अहिलेसम्म त धेरै छ्यापछ्यापी भइसक्यो होला नि यो कुरा, अहिलेसम्म त पक्कै पनि सीमित छैन ठाउँमा। तर पनि यति कुरा भइसक्दा पनि अहिले हिजो 5 बजेदेखिको घटना अहिले 11-12 कति बज्यो, 12-1 बजे होला सायद, 11 बजिसक्यो। तर अहिलेसम्म पीडित पक्ष रोइरहेछन्, कराइरहेछन्। अब मिडिया चाहिँ हजुरहरू आउनुभयो, एकचोटि पहिला आउनुभएको थियो। हामीले त्यो मिडियालाई कुरा मात्रै गरिरहेछौँ, तर यसको के भइरहेछ त्यो हामीलाई त्यो पनि थाहा छैन।